www.mazzakotv.com रमाइलो छ। मैले चाहिँ खास होइन, हिजो मेरो काम थियो यता यो लन्डन पबको ओनरसँग, म उहाँलाई चाहिँ खास गरी भेट्न गएको थिएँ कि। अनि भेट्न जाँदाखेरि चाहिँ के अरे नै अलिक गाह्रो भइरहेछ मलाई। भेट्न जाँदाखेरि चाहिँ मैले उत्सव रसाइलीलाई पनि भेटाएको थिएँ, उसँग मेरो धेरै कुराहरू गर्नुपर्ने थियो होइन, किनकि उहाँले जहिले मलाई टार्गेट गरेर डाउन गरेर बोलिराखेको हुनाले मैले कतिपटक उसलाई मैले फोन गर्दाखेरि पनि फोन नउठाउने हुन्छ नि। अब मैले केही कुरा गऱ्यो, केही कुरा सेयर गऱ्यो, केही मलाई यस्तो नराम्रो लागेको छ उत्सव त्यस्तो प्लिज नगरिदेऊ न भन्दाखेरि, सुषमा तिमी पब्लिक फिगर हो, तिमीलाई यस्तो केही हुँदैन बाबा, यस्तो यस्तो तरिकाले कुरा उ गर्ने। अनि मैले हिजो हेर उत्सव सबजना काम लाग्छ होइन, सबजना उ गर्नुपर्छ, त्यसमा अलिअलि डिस्कस पऱ्यो क्या हाम्रो बिचमा, अलिकति डिस्कस पर्दाखेरि उत्सवले मलाई त्यहाँ लन्डन पबमा यो केटीको यसलाई निकालिहाल रे होइन, यो केटीको यसलाई निकालिहाल कि त हामी जान्छौँ रे, अहिले ननिकाल्न सक्छौ भने ल निकाल नि त, पक्तलाई केटाहरू बोलाएर म पुलिस के अरे केटाहरू बोलाएर पिटाउन लगाउँछु रे, ल तिम्रो केटाहरूलाई बोलाऊ अनि ल जे गर्नु छ ल गर्न लगाऊ भनेर। अनि उहाँको ग्रुपको मान्छेहरू हुनुहुन्थ्यो होइन, ग्रुप हुनुहुन्थ्यो, अनि उहाँको मान्छेहरू आएर अलिकति त्यो मिसबिहेभ गर्नुभयो कि, हो उत्सव पछाडिको, किनकि सबभन्दा खेलाडी नै उत्सव रसाइली हो होइन, उहाँले चाहिँ गएर खै के भन्नुभयो थाहा भएन, तर स्वेता खड्काको मान्छेहरू आएर मलाई ह्यारेसमेन्ट गर्नुभयो, अनि उहाँको दिदी आरती खड्काले ब्याकबाट आएको होइन, ऊ पछाडिबाट आएर अब त्यस्तै हातपातहरू गर्नुभयो, त्यसैले म चौकी अनि ल ठिकै छ म किन कानुन ऊ गर्नु म बोल्दैन चौकी जाम चौकी जान लागेको थिएँ, अनि उहाँहरूले यहाँसम्म के फलो गरेर होइन सबैजना थियो उहाँले म चाहिँ चौकीको यहाँ आइसकेँ, अब उहाँहरू चाहिँ हामी सबैजना छ, उहाँको नाम पनि लेखेकै थिएनौँ, हजुर म हामीहरू सँगै बसिरहेको थियो, हजुर वहाँनिर चाहिँ कुरा भएको थियो भने चाहिँ उत्सव रसैलीसँग नै भएको थियो, अरूको बारेमा कुरै केही कुरा नै भएको थिएन, अनि सडनली हामीहरू बसिरहेको थियौँ, पछाडिबाट एकजनाले आएर टच गर्नुभएको थियो फिजिकली टच, हजुर ड्रङ त दुईतिर चाहिँ ड्रङ थियो, त त्यति हजुर अलिअलि हामी भर्खरै मेरो भर्खरै आएको थियौँ हामीहरू, हामी त्यही कुरा गर्दै थियौँ, 9 बजे थियो, 9:30 जस्तो भएर होला त्यतिखेर चाहिँ। यसलाई के भनौँ, यो अब दुवै पक्ष चाहिँ मदिरा सेवन गरेर बसिरहँदा मदिरा कारणले गर्दा निस्केको घटना हो भनेर भन्न मिल्छ कि होइन, मैले उहाँलाई यस्तो गर्नु हुँदैन, किनकि एउटा पत्रकार भइसकेपछि हामी सबैजना भइसकेपछि सबैसँग मिल्नुपर्छ होइन, तिमीले एकदमै गलत गरिरहेको छौ यस्तो यस्तो भन्दाखेरि उहाँले अब ठुल्ठुलो स्वरले उहाँ त उहाँको ग्रुपहरूसँग लाई के भनेको थियो, उहाँको ग्रुपहरूसँग उहाँलाई निकालिहाल्नुहोस् म केटाहरू बोलाउँछु केटाहरूलाई यसलाई पिटाउन लगाउने यहाँ त्यहाँ भनेर, अनि उहाँको मान्छेहरू आएर बोलाउँछु भनेर कसले भनेको थियो, उत्सव रसाइले केटा बोलाउँछु भनेर, अनि अरूले त्यहाँ केही कस्तो प्रतिक्रिया देखाउनु भएन उहाँसँग बस्ने साथीहरूले, उहाँ सोध्नु न प्रतिक्रिया अरू कसैले सबै आएको थियो कुरा गर्नलाई चाहिँ आएको थियो, दुईजना तिनजना जस्तो आइरहेको थियो बेला बेला उहाँको ग्रुपको कुरा गर्नलाई, केटाहरू आएर जे भए पनि एक्लो महिलालाई त्यसरी आएर सबैजना आएर हरेसमेन्ट त गर्न पाइँदैन, यो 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 कानुन त होइन नि त, त्यही त 15-20 जना अनि एक्लो ऊ चाहिँ सिङ्गल लेडिजले त सम्हाल्न त सक सबैजनालाई त पिट्न जान सक्दै, उनीहरू सिधै आएर हरेसमेन्ट गर्ने टर्चर दिने त्यसरी त गर्नु भएन, हात पनि उठाउनु भएन नि फिजिकल्ली, कसैलाई छुन पाउँदैन,
कपाल तानेर भुताले केटाहरु आएर अनि फेरि झगडा गर्न खोजिराथे हैन मैले हैन म उत्सव रसाइली मेन जड हो उत्सव रसाइली र मैले त्यो आरती नाम हो आरती खड्काको बारेमा गर्न आएको छु अरु कोसेसकको बारेमा पनि के भन्यो अहिले के अब के हुन्छ वा उत्सव रसाइली फोन अफ गरेर बसेछ अहिले फोन अफ गरेर बसेको छ उत्सव रसाइलीले चाहिँ आरती खड्का चाहिँ अहिले अन द वे छ रे हामीले कुरेको कति 3 घण्टा भइसक्यो अहिले सम्म कुरेको अङ आएको छैन के अन द वे नै छ अब 5 बजे सम्म हेरौं 5 बजे आएन भने पुलिसको भ्यान जान्छ अ त्यो त त्यति मात्रै भएको घटनाहरू चाहिँ अरू त्यस्तो केही पनि होइन म त जे हो त्यही भन्नु परिहाल्यो तपाईँहरूमा अब त भनाभन अब जस्तो हामी एउटा गेम खेलिरहेको छौँ जस्तो कि अब फुटबल गेममा कतिजना भनाभन भइरहेको हुन्छ त्यही पनि कसैले कसैलाई यति टच पनि गर्न मिल्दैन क्या बुझेन अब उहाँले त टच गर्नु भएको छ नि त जो चाहिँ छिटो भन्दा छिटो यहाँ आउनु पर्यो आउँदैन स्विच अफ गरेर बसिरहेछ त्यो फोन अब यो यसलाई कसरी लिउँ के तपाईको विगतका पनि अरु सेलिब्रिटीहरुसँग पनि यस्तो खालको समस्याहरु भइरहँदा तपाई चाहिँ चौकी धाइरहनु भएको निवेदन गरिरहनु भएको कुराहरु मेरो तपाईहरु सबैलाई थाहा छ म सबै जनालाई एकदम माया गर्ने मान्छे हो हैन सबसँग मिल्ने इवन कि तपाईहरुसँग पनि मिल्ने मान्छे हो मेरो लाइफमा खालि एक जनासँग मात्रै भएको थियो त्यही पनि मेरो कारणले पनि होइन आफै मेरो इन्टरभ्यूहरु 3-4 वर्षको इन्टरभ्यूहरु टिकटक बनाएर यो गर्दै र त्यो गरेर त्यो पहिलेदेखि म लडी नै आइराको मान्छे हो एक हैन त्यो त मैले मलाई अपशब्द बोल्ने मान्छेलाई मैले जेल पनि राख्या हो होइन दुई मलाई अरू केही पनि होइन मलाई कसैसँग म एकदम मिडियाबाट 3 वर्ष भयो होइन म मिडियाबाट एकदम टाढा पनि छु मैले उसलाई के भनेको म एकदम मिडियाबाट टाढा छु म मिडियामा म आउन चाहदिनँ प्लिज कुन नायिकाहरूको इन्टरभ्यू लिँदाखेरि मेरो नाम चाहिँ बिचमा चाहिँ नल्याऊ मैले भन्न खोजेको त्यति मात्रै हो मैले भनेको त्यही हो कोही तिमीले अस्ति त्यो रिस्ता बहिनीको इन्टरभ्यू लियो रिस्ता बहिनीको इन्टरभ्यू लिँदा रिस्ताले त आफ्नो हिन्दी गीत गरेको छ हिन्दी गीत गर्दाखेरि उसले त आफ्नो पब्लिसिटी आफ्नो कुरा राख्नको लागि पो त आएको हो तिमीले किन मेरो कुरा निकालेको त्यो भनेर त्यति मात्रै भनेको त्यसमा चाहिँ उहाँले चाहिँ को हो उहाँलाई निकालिदिइहाल्नुहोस् लन्डन पबबाट निकालिदिइहाल्नुहोस् रे निकाल्न सक्छ भने निकाल पख म तँलाई केटाहरू बोलाएर पिटाउन लगाउँछु ल लु गर अनि देखिहालेँ मैले अरू सबै तपाईँहरू हुनुहुन्छ होइन साँच्चै उहाँले भनेको कुरा कतिको सत्य छ तपाईँहरूले अब देख्नु भएको छ होइन प्रत्यक्ष रूपमा अब कतिलाई अपत्यारिलो पनि लाग्न सक्छ के भन्नु होइन फुटेजै छ नि चाहे माध्यमबाट हामीसँग फुटेजै छ त्यो फुटेजै छ हामीले पुलिसलाई दिएको पनि छ हामीसँग त्यो अब एक केही दिनपछि त्यो आउट पनि हुन्छ होला त्यो भिडियो हुन्छ नि मिडियामा अगाडि तपाईँहरूलाई अब त्यस्तो उ गरेर फुटेज दिन एक त मिल्दैन होइन अहिले अलि मिल्दैन प्रहरी चौकीमा प्रशस्तै फुटेज देखिसकेको छ को राइट को रङ पनि देखिसकेको छ जतिसुकै मुखले भनाभन भए पनि जतिसुकै गरे पनि तर हाँच्याहाल्नु चाहिँ हाँच्याहाल्नु हुँदैन थियो फिजिकल एब्युज भयो क्या अलिकति यो चाहिँ चित्त नबुझेको कुरा चाहिँ यसमा भयो क्या भनाभन त जसको नि हुन्थ्यो अझै म पुलिस स्टेसन यता अगाडि आउँदाखेरि उहाँले यहाँसम्म फलो गर्नुभएको थियो श्वेता खड्काले उहाँसम्म फलो गरेर अपशब्द बोलेर यहाँ आइज कि आइज भनेर त्यस्तो त्यस्तो गर्नुभएको थियो कसले फलो गरेको थियो ऊ विप्लवलाई थाहा छ विप्लव म त यहाँ फलो गर्नेको छिरिसकेको थिएँ मलाई यहाँसम्म कसले फलो गरेको थियो फलो गर्ने त्यो जसको एनिभर्सरी हो उहाँ अनि त्यसपछि मुख त हाम्रो के अरे उसले छाडे जस्तो त्यही त्यो एनिभर्सरीवाला थिएन उहाँ र श्वेता खड्काले चाहिँ भने मुख छाडे जस्तो लागेको छ उहाँको नाम मलाई एक्ज्याक्टली थाहा भएन थाहा चाहिँ भएन जस उहाँलाई चाहिँ त्यो जसको एनिभर्सरी थियो उहाँ समथिङ अब श्वेता खड्काकै कोही साथीहरू होला उहाँले चाहिँ यहीँसम्म कि लिटरली जेब्रा क्रसिङसम्म फलो गरिरहेको थियो होइन पिट्ने आउनु खोजिरहेको थियो होला सुषमा दिदी यता पुलिस स्टेसनभित्र छिरेपछि त उनीहरू आउने कुरा भएन जे पनि स्टेसन हो पुलिस स्टेसन यहाँ त झगडा गर्ने कुरा हो अनि फर्केर उहाँहरू जानुभयो थ्याङ्क यू लामो कुरो यति हो थ्याङ्क यू
यो लामो धेरै मेन कुरा भइसक्यो भनिरहेको छ गाह्रो परेर अथवा ज्यान जोगाउनको लागि त गर्छ कि अब हामी चाहिँ कम्प्लेन गर्न आएको कम्प्लेन गर्न जान जोगाएर मैले त फर्काउन त मिलेन नि त त मैले तपाईले मलाई पिक्नु भयो रे यसमा तपाईले पनि त अब फर्काउनु भला हात पात गर्नु यस्तो के गर्नु म छुदा पनि छैन म त्यस्तो कपी डाइरेक्ट स्टेशन आउनु भयो डाइरेक्ट स्टेशन नै लन्डन पबको दादासँग हाम्रो काम थियो इभेन्टको कुराहरू गर्नु थियो अनि अरू कोही पनि थिएन अनि उहाँ चाहिँ बिचमा आएर अब त्यस्तो यस्तो भयो यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।